नमस्ते सबैजनालाई तपाईँहरूलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा म डक्टर आकाश राउत इन्टर्न डक्टर एट ट्युटियस अनि मलाई धेरैजनाले भन्नु भइरहेको छ कि दाइ तपाईँको भिडियो निकै दिनदेखि आइरहेको छैन बेसिकली प्रब्लम के हुन गएको छ कि मैले इनफ टाइम मैले पाइरहेको छैन भिडियोको लागि अब इन्टर्नसिपमा धेरै काम पनि हुन्छ प्लस मेरो अरू अरू स्टफ पढाउनेहरू पनि छ अनि प्लस आफ्नो पनि पढ्नुपर्छ त्यही भएर मैले भिडियोहरूको लागि टाइम पाइरहेको छैन र जसरी नै मैले थाहा पाएँ कि बङ्गलादेश इम्बेसीले अहिले एमबिबिएस र बिडिएसको लागि स्कलरसिप सिट्सहरू आफ्नो एडमिसनको लागि ओपन गरिएको छ मैले टाइम जसरी पनि निकालेर तपाईँहरूको लागि यो भिडियो बनाइरहेको छु भर्सक यो सबैजना यो भिडियो हेर्नुभयो होला अब के भयो त अहिले डाइरेक्टरेट जेनरल अफ मेडिकल एजुकेसन अफ मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर अफ बङ्गलादेश बेसिकली बङ्गलादेश इम्ब्यासीले फरेन नेसनल्सको लागि नेपालको लागि मात्र होइन पुरै दुनियाँको लागि के र दुई सय एक्काइसवटा एमबिबिएस र बिडिएसहरूमा यसको कम्बाइनमा दुई सय एक्काइसमा एमबिबिएस र बिडिएसको के गरेछ त स्कलरसिप सिटहरू खोलाएको छ यसलाई तिन क्याटेगोरीमा बाँडिएको छ सार्क कन्ट्रिज नन सार्क कन्ट्रिज र त्यसपछि नन सार्क कन्ट्रिज अन्डर बङ्गलादेश गभर्मेन्ट स्कलरसिप प्रोग्राम गरी है त यसमा हाम्रो सार्क लागि एक सय सत्रवटा सिट छन् जुनमा सार्कमा आठवटा देश छन् के भन्छ नेपाल बङ्गलादेश अनि पाकिस्तान श्रीलङ्का भुटान इन्डिया सब सबैलाई छ सबैभन्दा बढी सिट्स इन्डियालाई प्रोभाइड गरिएको छ त्यसपछि पाकिस्तान र लास्टली नेपाल छ चा। नेपाललाई चाहिँ प्रोभाइड गर्दाखेरि उन्नाइसवटा एमबिबिएसको सिट र तिनवटा बिडिएसको सिट प्रोभाइड गरेको छ सो हामीले हेर्न सक्छौँ कतिवटा सिट छ त यो सबै गभर्मेन्ट कलेजको सिट हो है त यो प्राइभेट कलेजको सिट होइन गभर्मेन्ट कलेजको सिट्सहरू छन् र तपाईँलाई थाहा नै छ गभर्मेन्ट कलेज कतिको राम्रो हुन्छ कुनै पनि ठाउँको किनभने त्यहाँ पेसेन्ट धेरै जानु कारण के हुन्छ गभर्मेन्ट कलेज सस्तो हुन्छ प्लस त्यहाँ धेरै ट्रिटमेन्ट फेसिलिटिज हुनु कारणले त्यहाँ क्लिनिकल एक्सपोजर एकदमै राम्रो पाइन्छ र योभन्दा अगाडि पनि निकैजनाहरू के गएका छन् त बङ्गलादेश एम्बेसीको स्कलरसिपमा बङ्गलादेश पढ्न गएका छन् नेपालका कतिजना गएका छन् त्यही भएर अब सबैभन्दा पहिलो कुरो आयो त एलिजिबिलिटी को को एलिजिबल छन् अप्लाई गर्नको लागि है त यो सबैभन्दा पहिलो कुरा हुन्छ अब के अब धेरैजना त ग्यापर पनि हुनुभएको होला अब दुई साल तिन साल पनि ग्याप गरेका हुन्छन् अनि तिनीहरूलाई त झन् सबैभन्दा बढी भन्नुहुन्छ कि जहाँ स्कलरसिप आएँ त्यहीँ गइहालौँ र तपाईँहरूले के बुझ्नुपर्छ त बङ्गलादेश एम्बेसीको यो स्कलरसिप स्किममा अहिले के भनिएको छ त तपाईँहरूले एक साल ग्याप गरेको भन्नाले अहिले जो भर्न गइरहेका छ नि फर्म तिनीहरूको एसएलसी ओर एसइ ओर इक्वि जुन पनि कोर्स छ त्यो टु थाउजन्ड एट्टिन नाइन्टिनमै कम्प्लिट भइसकेको हुनुपर्छ त्योभन्दा अगाडिकोले मात्र दुई हजार सत्र दुई हजार सोह्रहरूले भरेपछि मान्य हुने छैन मिन्स तपाईँले दुई हजार अठार ओर दुई हजार उन्नाइसको के हुनुपर्छ त यो एसई <coughs> दिइराख्नुपर्ने हुन्छ त्यस्तै प्लस टूको कुरा आयो भने प्लस टूको कतिसम्म हुन्छ त प्लस टूको पनि टु थाउजन्ड ट्वेन्टी ओर टू थाउजन्ड ट्वेन्टी वान मिन्स एक साल ग्यापरसम्मले मात्र भर्न पाउँछन् है त र त्यसपछि तपाईँले एसइ मात्र दिएर भएन तपाईँको चाहिँ कति आउनु पऱ्यो त मिनिमम जिपिए थ्री पोइन्ट फाइभ आउनु पऱ्यो के आउनु पऱ्यो त मिनिमम जिपिए थ्री पोइन्ट फाइभ आउनु पऱ्यो र त्यसपछि के छ त हाम्रो प्लस टूको जिपिए कति आउनु पऱ्यो त मिनिमम अफ थ्री पोइन्ट फाइभ आउनु पऱ्यो है त अरू कम्बाइन्ड जिपिए सेभेनसम्म भनौँ अब धेरैजना कन्फ्युजन के हुन्छ नि त धेरैजनाको कन्फ्युजन भन्ने कुरा आएको छ हाम्रो टोटल जिपिए त एट नै आएको छ अब त्यसमा त धेरैजनाको सेभेन जिपिए त पुग्दैन किनभने यो त एकदम बढी भयो सो यहाँ डिलेमा मलाई पनि धेरै कुराको थियो अनि पछि गएर मैले थाहा पाएँ प्लस मैले आधार एजुकेसन कन्सल्टेन्सीको वेबसाइटमा पनि हेरेँ तिनीहरूले एउटा बेसिक दिएको छन् त्यो फर्मुला जस्तै बनाएर दिएको छन् कि जिपिएलाई कसरी क्यालकुलेट गरिन्छ बाङ्गलादेश हो किनभने त्यहाँका नरेन्द्र विश्वासहरूको त धेरै जसो कन्सल्टेन्सीबाट गइरहेका हुन्छन् सो मैले त्यहाँबाट हेरेको फर्मुला छ सो सोर्स त्यही हो त्यता के भनिएको छ त अगर तपाईँले एसएलसी दिनुभएको छ भने एट्टी टु हन्ड्रेड कुनै पनि सब्जेक्टमा मार्क आएको छ भने ओर या त्यसको इक्वेलेन्ट अगर तपाईँले एसई दिनुभएको छ इफ ए प्लस ओर ए आएको छ भने तपाईँको ग्रेड फाइभ हुन्छ ओर पोइन्ट फाइभ हुन्छ सेभेन्टी टु सेभेन्टी नाइन भयो भने ओर बी प्लस आएको छ भने त्यसको पोइन्ट फोर हुन्छ सिक्सटी टु सिक्सटी नाइनमा आयो भने बी हुन्छ द्याट इज थ्री पोइन्ट फाइभ फिफ्टी टु फिफ्टी नाइन भनेको सी प्लस ओर थ्री अरू फोर्टी टु फोर्टी नाइनसम्ममा सी टू आउँछ यो चार्ट छ अब तपाईँले कसरी टोटल गर्ने त तपाईँको टोटल गरिने भनेको कसरी जिपिए निकालिन्छ त एसएलसीको तपाईँको कुनै पनि टप फाइभ सब्जेक्ट जुनमा सबैभन्दा राम्रो मार्क्स आएको छ पाँचवटा कुनै पनि सब्जेक्ट चुन्नुहोस् र त्यसको यही हिसाबले ग्रेड निकाल्नुहोस् र त्यसपछि के गर्ने डिभाइडेड बाई फाइभ गर्ने प्लस प्लस टूको जति पनि टप थ्रीवटा सब्जेक्ट द्याट इज फिजिक्स केमिस्ट्री बायोलोजी Grade by को इन्डिभिजुअल ग्रेड लिने यही हिसाबले लिने र डिभाइडेड बाई थ्री गर्ने र तपाईँको जति आउँछ त्यो भयो के त तपाईँको ग्रेड एज टाइम अफ सब्मिसन अनि तपाईँहरूले के बुझिराख्नु पर्ने हुन्छ त तपाईँको यो जुन बङ्गलादेश एम्बेसीको छ यसको इक्जाम हुँदैन यसको के हुन जान्छ त तपाईँको यही बेसिस अफ मार्क्स हिसाबले मात्र तपाईँको एडमिसन हुन्छ यो कुनै पनि नयाँ इक्जाम हुने होइन अब कतिले सोच्ला कि यसमा धाँधली हुन्छ एनहल त्यो मलाई थाहा भएन मुख्य कुरा तर भर्सक हुँदैन किनभने मैले धेरै जस्तो अब जुनियर भाइ बहिनीहरू ठिक्कको घरको जसको कुनै पनि सोर्स तिनीहरू पनि गएको हेरेको छु सो कसैले अगर भन्छ कि दाइ सोर्स लागेर मात्र जान्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्न सक्दिनँ है त त्यो कुरामा मलाई विश्वास लागेन क्लियर अनि पहिले हेर्नुहोस् हरेक देशले नेपाललाई स्कलरसिप दिइरहेको हुन्छ तर पहिला पहिला सबै नेपाल सरकारकै नेव हुन्थ्यो तर प्रब्लम के भयो नेपाल सरकारले सबैको स्कलरसिप खान थाले आफ्नै आफन्तलाई दिन थाले त्यही भएर अहिले एम्बासीले नै आफ्नो त्यो लिइरहेको छ त्यसपछि यो फर्म तपाईँहरूले कसरी भर्ने के कस्तो छ हेर्नु शुल्क अलि महँगो छ यो फर्मको यो फर्मको शुल्क भनेको सत्तरी डलर छ सत्तरी युएस डलर सत्तरी युएस डलर भनेको एकदम बढी हाई भयो मतलब अगर अहिले इन्फ्लेसन रेट हिसाबले इन्फ्लेसनदेखि अब डलरको रेट हिसाबले हेर्यो भने नौ हजारको हाराहारी पुग्न जाने हुन्छ त्यो एकदम सोची सम्झी बढ्नु होला तपाईँको जिपिए धेरै छैन भने भरेर पनि काम छैन है त त्यसपछि यसमा भर्न लागि तपाईँसँग तिन चारवटा डकुमेन्टहरू हुनुपर्छ ड्याट इज भ्यालिड पासपोर्ट त्यस्तै एसएलसी ओर एसइको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट प्लस टूको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट सँगसँगै सिटिजनसिप हुनु पर्यो र लास्टमा फोटोको त्यो पासपोर्ट साइज फोटोग्राफहरू र भेरियस अहिले कन्सल्टेन्सीहरूले फर्म भरिदिन्छन् यो केही होइन फर्म के भर्नको लागि तपाईँलाई योहरू होइन तपाईँ आफै पनि भर्न सक्नुहुन्छ एउटा इमेल आइडी क्रिएट गरेर बङ्गलादेश इम्ब्यासीमा गएर अगर बुझिएको छैन बङ्गलादेश इम्ब्यासीमा पनि गएर तपाईँहरू बुझ्न सक्नुहुनेछ र आएन भने भेरियस कन्सल्टेन्सीहरू पनि छन् जस्तो एनडिसी भयो आधार भयो त्यहाँ गएर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ है त यो कुराहरू बुझ्न एकदमै सिम्पल छ अनि जस्तो कलेजहरू पनि कुन कुन पाइने हो त तपाईँहरूलाई अब्दुल मलिक उकिल मेडिकल कलेज बगबन्धु मेडिकल कलेज बगबन्धु शेख मुजिब मेडिकल कलेज मुग्दा मेडिकल कलेज जसोर मेडिकल कलेज है त अनि त्यस्तै राजशाही मेडिकल कलेज योहरू मेडिकल कलेज छ र तपाईँहरूले जति जे गरे पनि होइन तपाईँहरूले के गर्नु पऱ्यो त नेपालको यो मतलब होइन कि तपाईँहरूलाई इफ बाङ्लादेश स्कलरसिप पाउनुभयो भने नेपालको इक्जाम नदिने नेपालको इक्जाम दिएर तपाईँलाई पास हुनै पर्छ अनि मात्र तपाईँले नो अब्जेक्सन सर्टिफिकेट पाउन सक्नुहुन्छ इफ तपाईँले नेपालको इक्जाम पास गर्नु भएन भने त्यहाँ पढे पनि तपाईँको पढाइलाई मान्यता दिने छैन ने नेपाल सरकारले यो कुरा बुझिराख्नुपर्छ सो तपाईँले बङ्गलादेशमा अप्लाई गर्नु पनि भइरहेको छ भने यो होइन कि मेरो बडी जिपिए आएको छ म त मस्तले सुत्छु अनि हुँदैन होइन तपाईँहरूले के गर्नुपर्ने हुन्छ त तपाईँहरूले यसको लागि मुख्य पहिला नेपालको इक्जाम पनि पास हुने र यो फर्म भर्ने डेट भनेको अप्रिलसम्म छ अहिले एक महिने छ यो बिचमा सायद नेपालको एक्जाम पनि भइसक्छ जस्तो मलाई लाग्छ त्यही पनि मन छ भने बङ्गलादेशको पनि भर्न सक्नुहुनेछ र प्राइभेटमा पनि पढ्नेहरूले यही कुरा गर्नुपर्नेछ जस्तै प्राइभेट कलेजमा पनि बङ्गलादेशको पढ्नु छ भने उनीहरूले पनि निम्न तरिकाबाट नै गर्न सक्छन् अब कतिले त अब तपाईँहरूलाई यो प्रा प्राइभेट कलेजमा यति बढी जिपिए पनि चाहिँदैन भने भन्छन् अब त्यो कुरा मलाई प्राइभेटको कुरा थाहा भएन मैले चाहिँ तपाईँहरूलाई बेसिकली स्कलरसिपको कुरा भन्नु थियो एन्ड मैले चाहिँ स्कलरसिपको कुरा भने एन्ड म आउने दिनमा मलाई धेरैजनाले भन्नु भइरहेको छ कि दाइ तपाईँले त्यो किन बनाउनु हुँदैन ब्लक्स एन्ड अल किन बनाउनु हुँदैन साँच्चीकै भन्नु भने टाइमै पाइँदैन यति बढी काम हुन जान्छ कि मैले टाइम भ्याइरहेको हुँदैन त्यही भएर मैले नबनाउन पाएको यो होइन कि अब दाए घमण्डी भइसक्नु एन्वल भनेर त्यस्तो केही पनि छैन है तपाईँहरूले यति दिनदेखि मलाई माया दिनुभएको छ त्यो माया म कसरी बिर्सिन सक्छु मैले बिच बिचमा भिडियो अपलोड नगरे पनि मलाई अहिलेसम्म पनि याद थाहा छ म जति बेला मेरो हजार सब्सक्राइबर पनि थिएन त्यति बेला पनि तपाईँहरू मलाई यति मलाई एक एक गरी मेसेज हुँदै तपाईँ हरेस नखानु न यहाँ हामी तपाईँको हेर्छौँ तपाईँ कसले नरोक्नु र हुँदाहुँदै आज सत्ताइस हजार सब्सक्राइबरसम्म पुगेँ यो सबै तपाईँहरूको माया नै हो हो कुनै कुनै बेला म कतिजना अब हुन्छ नि अब म कलेजबाट आएको हुन्छु राति फोन गरिदिन्छन् भाइ बहिनीहरूले दा यो आएन म कहिले काहीँ रिसाइदिन्छु त्यसको लागि सरी तर मेरो पनि अब सर्किमस्टान्सेस बुझ्नुहोस् तपाईँहरूलाई केही कुराको जिज्ञासा नै छ भने कहिले काहीँ मेसेज गर्ने गर्नुहोस् म रिप्लाई गर्छु अगर मोबाइल नम्बर छ भने ठ्याक्क फोन नगरिदिने गर्नुहोस् तपाईँहरू के गर्नुहोस् त मलाई चाहिँ मेसेज गरिदिनुहोस् यस्तो यस्तो म आफै तपाईँहरूले रिप्लाई गर्छु फोन गर्न लागि अनि तपाईँहरूले आउने दिनमा बारे के बारेमा भिडियो चाहियो भने पनि भन्नुहोस् अब पढाउन म सबै सक्दिनँ हेर्नुहोस् म अब एमबिबिएस पढिसकेछु अब तपाईँहरू कोही भन्दा मलाई बोटनीको लेक्चर चाहियो दाइ मलाई फिजिक्सको लेक्चर चाहियो त्यो गर्न सक्दिनँ त्यो बाहेक कोही लेक्चर बाहेक के कस्तो भिडियो चाहियो प्रिपरेसन टिप्स एन्ड अल भनेर तपाईँ मलाई भन्नुहोस् म तपाईँहरूलाई एकदमै हेल्प गरिदिन्छु आजको भिडियो चाहिँ यति नै सघाउँछु केही फिडब्याक छ भने तपाईँहरू मलाई दिनुहोला त्यो फिडब्याकमा पनि हामी काम गरिदिनेछौँ अहिलेको लागि हस्त भाइ सबैजनालाई है त